अब अलिकति नै यही विषयमा, जस्तो यो सरकारले तपाईँलाई वार्ताको लागि कुरा पनि गराएको थियो होइन, तपाईँले वार्तामा जानु भएन नि, खास कारण के हो? अब हामी सिद्धान्त त चाहिँ वार्ता विरोधी होइन, किनभने हामी चाहिँ बुलेट ब्यालेट र नेगोसिएसन सबै चरण पार गरेर आइसकेको शक्ति भावनाले हामी वार्ताबाट बाहिर जाने कुरा गर्ने, तर वार्ता के को निम्ति भन्ने कुरा हो कि सरकारले न त हामीलाई वार्ताको एजेन्डा दियो, न औपचारिक हिसाबले हामीलाई वार्तामा बोलायो कि, बाहिर बाहिर हल्ला गर्दै हिँड्यो कि, अझ हुँदा हुँदा सिकेर आओ जस्ता अरू के आतङ्कवादी ग्रुप लुटेर ग्रुप हुन्छ नि तिनीहरूको हैसियतमा हामी राख्यौँ, हामी त त्यो हैसियतको चाहिँ पार्टी त होइन नि त, हाम्रो त के भने जनयुद्धको उत्तराधिकारी शक्तिको रूपमा हामी अगाडि बढ्यो। तपाईँलाई औपचारिक रूपमा पत्र आएन सर, न पत्र आयो न एजेन्डा फलो गऱ्यो, हामीले के भनेको थियौँ भन्दाखेरि औपचारिक पत्र र औपचारिक चाहिने मतलब एजेन्डा चाहिँ फलो भयो भने हामी त्यसलाई फेस गर्न तयार छौँ होइन, हामी चाहिँ त्यसको लागि चाहिँ पछि हट्दैनौँ त हामीले भनेकै थियौँ नि त, अहिले पनि हाम्रो कुरा त्यो हो नि त, तर त्यो नगरिसकेपछि बाहिर बाहिर हल्ला गर्ने र दमन गर्ने चाहिँ बाटो अपनायो कि उसले चाहिँ, त्यसो भए हामी चाहिँ वार्तामा नगएको। अब यो के सम्भावना चाहिँ के छ, अब फेरि पनि सरकारले अहिले त पछिल्लो समय वार्ताको कुरा त गरेको छैन होइन, तर यसो हेर्दाखेरि चाहिँ देशव्यापी रूपमा हेर्दाखेरि तपाईँको पार्टीको कार्यकर्ताहरूलाई अब अहिले भर्खरै 5 तर्फबाट गिरफ्तार गरेका छ होइन, अन्य हिसाबले विभिन्न मुद्दाहरू लगाइरहेको छ होइन, स्थिति के देख्नुहुन्छ त? होइन वार्ता हाम्रो अहिले आवश्यकताको कुरा पनि होइन होइन, त्यो सरकारको आफ्नो कुरा भयो, हामी त हाम्रो अभियानमा हाम्रो क्रान्तिमा हामी निरन्तर अगाडि बढिरहेका छौँ, त्यसले गर्दाखेरि यसले जो दमन गरिराखेको छ कार्यकर्ताले त्यो आफै बदनाम भइरहेको छ, राष्ट्रिय अन्तर्राष्ट्रियमा चाहिँ फेल भइसकेको छ, किन भन्दाखेरि दमनले त जनतामा चाहिँ समाधान गर्दैन नि त होइन, 52 सालमा चाहिँ काङ्ग्रेसको चाहिँ फाँसीबारी दमन नभएको भए सायद जनयुद्ध यति छिटो सुरु हुने र विकास पनि हुँदैन थियो होला कि, अहिलेको जो केपी ओलीको फाँसीवादी सरकारले त हामीलाई एकीकृत जनक्रान्ति छिटो हुने र चाहिँ छिटो विकास हुने चरणतिर लग्यो कि दमनले गर्दाखेरि, जस्तो अस्ति पनि 5 तर्फको रविमा हाम्रो कलाकार कार्यकर्ता भाइहरू 2 जनालाई गिरफ्तार गर्यो, त्यहाँ सबै विद्यार्थीदेखि लिएर त्यहाँको स्थानीय जनता पुरै विरुद्धमा भयो नि त, गलत गर्यो अहिले, नहुने काम गर्ने नाच्दै गाउँदै हिँड्ने कलाकारलाई छोपेर हाल्ने के थियो कारण हो जस्तो, त्यसले गर्दाखेरि कुरा के छ भन्दाखेरि यो आफै बदनामित भइरहेको छ, र अहिले कुरा के छ भन्दाखेरि चाहिँ हामी अब हाम्रो अभियानमा हाम्रो मिसनमा चाहिँ हामी निरन्तर अगाडि जान्छौँ होइन, त्यो बिचमा चाहिँ सरकार कसरी प्रस्तुत हुन्छ सरकारका गतिविधि कसरी जान्छन् त्यो आधारमा नै हामीले फेरि के अरे त्यसलाई फेस गर्ने त्यसको प्रतिवाद गर्ने त्यसको जवाब दिने काममा मैले यहाँलाई ठ्याक्कै जान्न चाहेको चाहिँ यदि सरकारले औपचारिक रूपमा चाहिँ तपाईँलाई वार्ताको लागि पत्र पठायो भने तपाईँहरू वार्ता बस्न तयार हुनुहुन्छ? त्यो त हामी त वार्ता विरोधी होइन त हामीले भनेकै छौँ, त्यसलाई हामी फेस गर्न तयारै छौँ। अब यो अहिले पछिल्लोसम्म तपाईँले हिजोदेखि नै उठाउँदै आएको कुरा होइन, भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको विरुद्धको कुराहरू उठाउँदै आउनु भएको छ होइन, अहिले पछिल्लो समय के छ त्यो अवस्था के छ नेपालमा, त्यसले नेपालको राजनीतिमा कस्तो प्रभाव पारे देख्नुहुन्छ? अहिले त हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ अब अहिले उत्तर साम्राज्यवादको कुरा गरेका छौँ होइन, पोस्ट इम्पेरियलिजमको कुराहरू गरेका छौँ कि संसारको पुँजीवाद अहिले चाहिँ साम्राज्यवाद हुँदै पनि एउटा विकृत साम्राज्यवाद पुँजीवादको एउटा विकृति रूप असफलताको एउटा चाहिँ चरम चाहिँ के त भन्दाखेरि चाहिँ विकृतिको रूपमा गइसकेको छ भन्ने कुरा हामीले गरेका छौँ होइन, र भारतलाई पनि हामी पहिला विस्तारवाद भन्थ्यौँ अहिले साम्राज्यवाद नै भनेको भारतीय साम्राज्यवाद भनेर भनेका छौँ, त्यसको प्रभाव तीव्र छ अहिले नेपालमा चाहिँ, तपाईँ के छ भन्दाखेरि अस्ति डोनाल्ड ट्रम्पले चाहिँ नि भुटान र चाहिँ नेपाल चाहिँ भारतीय ऊ होइन मतलब उपनिवेशको एउटा चाहिँ अङ्ग होइन भनेर भन्ने कुराहरू गर्यो होइन, भारतले स्वयं अहिले पनि चाहिँ अब हाम्रो सेना सार्वम छैन अहिले पनि हेर्नुहोस्, भारतको अनुमति बिना उसको छत्र छाया बिना चाहिँ के त भन्दाखेरि हामीले बाहिर हतियार ल्याउन नपाइने हतियार बनाउन नपर्ने भने चाहिँ हामीसँग के छ भन्नुहोस् त त्यो स्थिति छ होइन, सीमा समस्याहरू त्यही प्रकारले आइरहेका छन्, अझ अहिले गएर पछिल्लो चरण त हेर्नुहोस् नेपालको शिक्षा नीति नेपालको सुरक्षा नीति पनि अब साम्राज्यवादी एनजिओले बनाउनु थाल्यो, साम्राज्यवाद एनजिओ के हुन् त भन्दाखेरि साम्राज्यवादीहरूको एजेन्डा हुन् कि, नेपाली जनतालाई चाहिँ खुला आएर चाहिँ राजनीतिक पार्टी खोलेर चाहिँ काम गर्दाखेरि विरोध हुन्छ भनेर चाहिँ एनजिओ मार्फत आएर चाहिँ अघोषित राजनीति गर्छन् धर्मको नाममा आउँछन्, अहिले त तपाईँ बाइबल वा बाइबल बोकेर आए हेर्नुहोस् नि यहाँ चाहिँ गाउँ गाउँमा आदिवासी जनजाति दलितहरूको आफ्नो देशमा चाहिँ नि काला जातिहरूको चाहिँ विभेद गर्ने महिला र पुरुषको विभेद गर्ने आफ्नो जातिमा आदिवासी जनजातिलाई छिचेर पिचेर राख्ने चाहिँ साम्राज्यवादी बेलायतीहरू अमेरिकनहरूले होइन विभेद गर्ने यहाँ आएर के गर्ने भन्दाखेरि चाहिँ तपाईँको बाइबल ल्याउनेर चाहिँ तिम्रो ग्रह शान्तिदेखि लिएर तिम्रो उन्नति प्रगति सारा हुन्छ बिरामी भयो भने यो बाइबलको किताबले फट हरियो भने सन्चो हुन्छ भन्दै बाँड्दै हिँड्ने आफ्नो देशमा चाहिँ ठुला ठुला डक्टरहरू जन्माउने अस्पताल जन्माउने विज्ञान र साइन्टिस्टहरू जन्माउने हाम्रो देशमा आएर के भन्दा अन्धविश्वास बाँड्ने त्यसले गर्दा के भन्दाखेरि धार्मिक अतिक्रमण सांस्कृतिक अतिक्रमण हाम्रो राजनीतिक रूपमा चाहिँ हस्तक्षेप यो सबै कुराले गर्दाखेरि अहिले इतिहासमै नेपालको इतिहासमै सर्वाधिक चाहिँ वैदेशिक हस्तक्षेप बढेर गएको छ त्यसो भए साम्राज्यवादी देशहरूको हस्तक्षेपका विरुद्ध अब राष्ट्रिय स्वाधीनताको आन्दोलन नेपालमा चाहिन्छ हाम्रो कुरा त के छ भन्दाखेरि राष्ट्रिय स्वाधीनताको आन्दोलन नै हो हाम्रो मूल हाम्रो क्रान्तिको उद्देश्य भनेको राष्ट्रलाई सार्वभौम बनाउने नै हो होइन त्यो गर्दाखेरि चाहिने दलालहरू के त भन्दाखेरि चाहिने आउँदाखेरि के हुन्छ भन्दाखेरि गृहयुद्ध मार्फत त्यो सुरु हुने खतरा छ नेपालमा अहिले विश्वमा साम्राज्यवादको खतरा छ हाम्रो देशभित्र के छ भन्दाखेरि गृहयुद्धको खतरा छ र त्यो गृहयुद्ध नेपालका दलालहरूले साम्राज्यवादीहरूको डिजाइनमा त्यो सुरुवात गर्दैछन् त्यसको प्रतिवाद
गर्नलाई हामीले एकीकृत जनक्रान्ति कार्यदेश अगाडि सारेका छौँ। त्यसलाई रोक्ने पनि एकीकृत जनक्रान्ति मार्फत रोक्न सकिन्छ, अरू कुनै उपाय छैन चाहिँ यहाँ। धार्मिक युद्धदेखि लिएर, जातीय युद्धदेखि लिएर, यहाँका जति पनि चाहिँ तपाईँको चाहिँ उत्पीडनमूलक चाहिँ एउटा चाहिँ असमानताका चाहिँ युद्धहरू थोपर्ने षड्यन्त्र जो हुँदैछ नि, त्यसलाई भनेको चाहिँ एकीकृत जनक्रान्ति मार्फतै रोक्न सकिन्छ भन्ने हाम्रो ठहर हो। अहिले समग्रमा नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि तपाईँकै चाहिँ दृष्टिले भन्दाखेरि होइन, अहिले नेपाल कम्युनिस्ट पार्टी को अवस्था के छ, नेपाल कम्युनिस्ट पार्टी कस्तो पार्टी हो, संक्षेपमा भनिदिनुहोस् न, बुझ्ने भाषामा। संक्षेपमा भन्दाखेरि चाहिँ हाम्रो पार्टी अहिले 77 जिल्लामा चाहिँ बलशाली पार्टी नै छ, होइन, कुनै पनि जिल्ला हाम्रो पार्टीको शक्ति नभएको जिल्ला चाहिँ छैन। त्यसो भए चाहिँ नि हामी अहिले 52 सालको जस्तो 15-16 जिल्लामा सीमित चाहिँ छैनौँ। त्यसले गर्दाखेरि हाम्रो शाली शक्तिशाली नै छ, पहिलो कुरा यो। दोस्रो कुरा, हाम्रो पार्टीले अहिले चाहिँ जसरी बाबुराम र प्रचण्डले गद्दारी गरिसकेपछि चाहिँ नि एउटा नयाँ जो क्रान्तिको झन्डा उठायो होइन, त्यसले के गरिरहेको छ भन्दाखेरि चाहिँ आम जनता हाम्रो पार्टीप्रति विश्वस्त भइसक्यो, त्यो हामी भन्दैनौँ। तर देशको अहिलेको चाहिँ पुँजीवादीहरूले गरेका अन्य अत्याचारका विरुद्धमा हामी उठिसकेपछि जनतामा एउटा आशावादी, यो पार्टी पनि छ है, खबरदारी गर्ने पार्टी, वैकल्पिक शक्ति छ है भन्ने खालको एउटा आशा हाम्रो जनता पार्टीप्रति फर्किया छ, दोस्रो कुरा। तेस्रो कुरा, हामीले चाहिँ हामी विकल्प शक्ति हो भनेर यो देशलाई दिन बाध्य बनाएका छौँ। हामीले चाहिँ साम्राज्यवादी पुँजीवादीहरूको अगाडि चाहिँ संसारभरि के छ भन्दाखेरि नेपालमा जनयुद्ध सकिया छैन कि जनयुद्धको निरन्तरता स्वरूप एउटा नयाँ क्रान्तिकारी शक्ति चाहिँ छ, विप्लव नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी छ भन्ने कुरा हामीले गरेका छौँ। र हाम्रो पार्टीले अहिले देशमा एउटा नयाँ खालको चाहिँ राजनीतिक धारा समानान्तर, एकातिर दलाल पुँजीवादी धारा, अर्कोतिर समाजवादी धारा खडा गरेको छ। र अबको स्थिति के छ भन्दाखेरि एकातिर समाजवादी धाराको ध्रुवीकरण, अर्कोतिर दलाल पुँजीवादीहरूको ध्रुवीकरणको चाहिँ एउटा जो परिस्थिति सिर्जना गर्ने ठाउँमा हामी जो पुगेका छौँ, यो चाहिँ सुखद पक्ष हो। अब तपाईँले दाबी गर्दै गर्दा यो राज्य सत्ताले, यो राज्य सरकारले चाहिँ त्यो अनुभूति गरेको छ त तपाईँहरू बैग्लो नगरेको बात चाहिँ त हामीलाई दमन गर्ने, हामीलाई बाटो रोक्ने, अहिले त हेर्नु सिङ्गो संरचना क्या, भ्रष्टाचार खोजी गर्नु छैन, केही छैन, राष्ट्र र जनताको लागि हिँडेका हाम्रा पछाडि यत्रो, हिजो पनि यहाँ हामी सदरमुकाम आयौँ, यहाँ सिडिओ र चाहिँ एसपिओ यति आतङ्कवादी कतै बम पड्काइदिँदा पड्काइदिनु होला होइन, हाम्रा पर्चादेखि डराउने, हाम्रो रातो झन्डादेखि डराउने, त्यति मात्रै कहाँ होला, हामीले रात ड्रेस लगाएर हाम्रो युवाहरू निस्किए पनि यिनी आतङ्कित हुने, किन भयो त यस्तो कुरा, शक्ति नभए यिनले गर्थे, मिसमास गरेर फाल्छौँ भन्ने थियो नि त हाम्रो कुरा, यिनको कुरा त। तर अहिले चाहिँ यिनले गिरफ्तार पनि गरेकै छन्, हामी 11 चाहिँ पार्टीका पोलिट ब्युरो सदस्य, केन्द्रीय सदस्य, थाई कमिटीका प्रवक्तासम्म गिरफ्तार हुँदाखेरि पनि हाम्रो अभियान त देशभरि निरन्तर गयो, त्यही लेभलमा गयो नि त। त्यसो हुँदाखेरि के छ भन्दाखेरि यिनीहरू हामीबाट नै बढी आतङ्कित छ, किन आतङ्कित छ भन्दाखेरि चाहिँ यो देशको अब सबैभन्दा यिनले काट्न नसक्ने, क्रस गर्न नसक्ने नेतृत्व, नेता होइन, नीति र विचार भएको पार्टी यही हो भन्ने कुरा यिनले चाहिँ प्रश्न रूपमा बुझिया छ। अब अलिकति हामी समयको अन्तिम समयमा आइपुगेका छौँ होइन, आज तपाईँहरू 24 जनयुद्ध दिवस मनाउँदै हुनुहुन्छ होइन, यो कसरी मनाउँदै हुनुहुन्छ? हो, यो सन्दर्भमा तपाईँ लगायत सम्पूर्ण देशका जनताहरूलाई चाहिँ यो जनयुद्ध दिवसको सवालमा सन्दर्भमा चाहिँ शुभकामना पनि दिन चाहन्छु। हामी शान्तिपूर्ण हिसाबले देशभरि आज चाहिँ जनयुद्ध दिवस मनाउँदैछौँ, र यो हामी पूर्वको इलाम सदरमुकाममा पनि हामीले यो 24 जनयुद्ध दिवस हामी मनाउँदैछौँ। र यसको मूल कुरा के छ भन्दाखेरि चाहिँ नेपालमा राजनीतिक क्रान्ति पुरा भएको छैन, माओवादी जनयुद्ध अझै पनि कम्प्लिट भएको छैन, पुरा भएको छैन, त्यो एउटा नयाँ ढङ्गले एउटा नयाँ निरन्तरतामा छ। त्यसले गर्दाखेरि देश र जनताले मुक्ति प्राप्त नगर्दासम्म हामी पनि क्रान्तिमा छौँ, हामीले जनता र देश र जनतालाई धोका दिँदैनौँ, र जनताले पनि क्रान्ति पुरा नहुँदासम्म राजनीतिक आन्दोलनमा अगाडि बढ्न पऱ्यो भन्ने सन्देश चाहिँ हामीले यो जनयुद्ध दिवसमा मनाउँदै देशभरि शान्तिपूर्ण हिसाबले गर्दैछौँ। तर राज्यले अलिअलि अवरोध चाहिँ खडा गरिराखेको छ, हामीलाई चाहिँ ठुल्ठुला प्रदर्शनहरू हुँदैछन्, हाम्रा देशभरि काठमाडौँ हुँदैछ, बुटोल हुँदैछ, यहाँ हुँदैछ, नेपालको धनगढी पनि हुँदैछ होइन। त्यसले गर्दाखेरि हामी यो हाम्रो क्रान्तिको चाहिँ एउटा महान क्रान्ति सुरुवात भएको दिनको रूपमा हामी यसलाई संस्मरण गर्ने, र आगामी क्रान्तिको चाहिँ एउटा नयाँ सम्भावना, नयाँ ढोकाको विषयमा जनतालाई पनि अपिल गर्ने दिनको रूपमा हामी आज यसलाई सम्झिँदैछौँ। अब अन्तिममा केही छुटेका केही छन् भने, अन्तिममा तपाईँको यो मतलब टिभी मार्फत र तपाईँ मार्फत जनतालाई म के भन्न चाहन्छु भन्दाखेरि, जनता निराश हुनुपर्ने कारण छैन, जनताले इतिहासमा कहिले पनि हारेको छैन, शासकहरूले हारेका छन्, नेतृत्वले हारेको छ, गद्दारी पनि नेतृत्वबाटै भएको छ, जनताबाट कहिले पनि देश र जनताको अहित हुने गद्दारी धोका चाहिँ जनताबाट भएको छैन। कुनै बेला हामी काङ्ग्रेसको नेतृत्वमा लड्यौँ, कुनै बेला एमालेको नेतृत्वमा लड्यौँ, कुनै बेला माओवादीको नेतृत्वमा लड्यौँ, अहिले फेरि हामी कम्युनिस्ट विप्लवको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको अगुवाईमा लड्न अगाडि बढिराखेका छौँ। त्यसो भए हामीले म न्यायप्रेमी जनसमुदायलाई भन्न चाहन्छु, निराश हुन जरुरी छैन, यो देशमा क्रान्ति आवश्यक छ, यो देशमा क्रान्ति हुन्छ, क्रान्ति सम्भव छ, क्रान्तिमा जनताले साथ दिन्छ, त्यसको नेतृत्व अहिले हाम्रो पार्टीले गरिराखेको छ, र वैज्ञानिक समाजवादको निम्ति देशमा शान्ति, समृद्धि, सुशासन, स्वाधीनता प्राप्त गर्नको निम्ति वैज्ञानिक समाजवाद नै अपरिहार्य हो, यसमा सबैको चाहिँ नै सहयोग, साथ, एकीबद्धता, सहकार्यको लागि म अपिल गर्छु।
धन्यवाद, हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। पार्टीका विचार सम्प्रेषण गर्ने अवसर प्रदान गरौँ तपाईँ र तपाईँको यो टिभीमालाई पनि म धन्यवाद दिन्छु। धन्यवाद। आदरणीय दर्शक मित्रहरू, अहिले हामीसँग यो नयाँ संवादमा हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य ओमप्रकाश पुन। हामीले उहाँसँगको कुराकानीलाई यहाँले प्रस्तुत गऱ्यौँ। यो कस्तो लाग्यो यो कार्यक्रमको सन्दर्भमा, यहाँले आफ्नो कमेन्ट हामीलाई दिन नभुल्नुहोला। र हामी फेरि पनि अर्को अङ्कमा यस्तै विषयमा नयाँ व्यक्तित्वसँग कुराकानी लिएर उपस्थित हुनेछौँ। आजलाई नयाँ संवादबाट बिदा माग्छौँ। हस्, नमस्कार।